पदमुक्त भएको तीन दिन पछि नै एमाले अध्यक्ष केपी शर्मा ओली फेरि प्रधानमन्त्री नियुक्त भएका छन्। बिहिबार राति राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गरेकी हुन्। शपथ ग्रहण भने आज दिउँसो 2 बजे हुने शीतल निवासले जनाएको छ। वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएपछि उनी पदमुक्त भएका थिए। तर वैकल्पिक सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको समयसीमाभित्र काङ्ग्रेस माओवादीले वैकल्पिक सरकार दिन नसकेपछि ठूलो दलको हैसियतमा ओली पुनः संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यस्तै जस्तो लाग्यो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा बढी सदस्य भएको दलको हैसियतमा एमाले संसदीय दलका नेता ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गरिएको उल्लेख छ। यसअघि राष्ट्रपति कार्यालयले बिहिबार राति एक विज्ञप्ति जारी गर्दै धारा 76 को 2 अनुसार कसैको पनि दावी नपरेको उल्लेख गरेको थियो। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि दिएको समयसीमा बिहिबार राति 9 बजे सकिएको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर सरकार गठनको प्रयास गरिरहेको भए पनि अन्तिम समयमा आएर नेकपा एमालेको नेपाल खनाल पक्षले असहयोग र जसपाकै महन्त ठाकुर केपी ओलीतिर ढल्किँदा वैकल्पिक सरकार बनाउने योजना तुहिएको थियो। प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि प्रधानमन्त्री केपी शर्मा ओली वैशाख 27 पदमुक्त भएका थिए। प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत पुष्ट्याइका लागि भएको मतदान हुन्छ भन्ने पक्षमा 93 मत मात्रै पाएका थिए भने प्रधानमन्त्रीको आफूप्रति विश्वास छ भन्ने प्रस्ताव पारित हुन हाल कायम रहेको 171 सदस्यको बहुमत अर्थात् 136 मत गर्न आवश्यक हुन्थ्यो। प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा 124 मत खसेको थियो। प्रतिनिधि सभामा भएको मतदानमा 232 सांसदहरू सहभागी थिए। तीमध्ये 15 सांसदहरू तटस्थ बसेका थिए भने ठूलो दलको हैसियतमा प्रधानमन्त्री बनेका ओलीले अबको 1 महिना फेरि संसदमा विश्वासको मत लिनुपर्नेछ। यसअघि 2074 साल फाल्गुन 3 गते माओवादी केन्द्रको समर्थनमा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका थिए। पछि दुई पार्टी एकता भएर नेकपा बनेको थियो। तर गत फाल्गुन 23 को सर्वोच्चको फैसलासँगै नेकपा विभाजित बनेपछि भने माओवादीले ओलीलाई साथ नदिएपछि ओली सरकार सङ्कटमा परेको थियो। सो अघि 2072 साल असोज 25 उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। यससँगै ओलीले प्रधानमन्त्रीमा ह्याट्रिक पुरा गरेका छन्।